दर्शक वृन्द नमस्कार, स्वागत छ कार्यक्रम मिशन न्यूजमा। म खगेन्द्र विष्ट। आजको मिशन न्यूजमा साहसिक पर्यटनको सम्भावना बोकेको जल पर्यटनको क्षेत्रमा सरकारले गरेको बेवास्ताको विषयवस्तु समेटेका छौं। संसारभर नेपाल जलस्रोतको दोस्रो धनी देशका रूपमा चिनिन्छ। विश्वमै साहसिक खेलका रूपमा लिइने राफ्टिङ नेपालका 16 नदीमा गर्न सकिन्छ। अन्य मुलुकमा भन्दा नेपाली खोला नालामा राफ्टिङ गर्न रुचाउने पर्यटकहरू धेरै छन्, तर यो क्षेत्रको विकासमा भने सरकार गम्भीर बन्न सकेको छैन। नेपाली पर्यटन क्षेत्रमा सबैभन्दा छिटो द्रुत गतिमा राफ्टिङ क्षेत्रको विकास गर्न सकिन्छ। यो क्षेत्रको विकास गर्दै संसारभर बजारीकरण गर्न सक्दा नेपाल भित्रिने पर्यटकको संख्यामा अधिक मात्रामा वृद्धि हुन सक्छ। हिमालबाट बग्दै आएको सफा पानी, तीव्र बहाव र भौगोलिक बनावटले राफ्टिङ गर्ने पर्यटकको मनै नै लोभ्याउने गर्छ, तर यसको संरक्षण र प्रचार प्रसारमा सरकारको ध्यान केन्द्रित हुन सकेको छैन। यसै विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुस्। नेपालका नदी नाला र भौगोलिक बनावट पर्यटन क्षेत्रका लागि ईश्वरकै वरदान हुन्, तर यसको महत्त्व बुझ्न नसक्दा विश्वमै पर्यटनको सम्भावना बोकेका पर्यटकीय क्षेत्रहरू मासिँदै जान थालेका छन्, जसको उदाहरण मध्येको एक हो जल पर्यटन। नेपालले जल पर्यटनको सम्भावना र यसको महत्त्व बुझ्नै सकेको छैन। विश्वका कुनै पनि देशमा नेपालमा जस्तो साहसिक र्याफ्टिङ गर्न पाइँदैन। विश्वभर 5+ र्यापिडसम्म मात्रै र्याफ्टिङ गर्न पाइने व्यवस्था छ। नेपाल एक मात्र यस्तो मुलुक हो जुन मुलुकको नदीमा र्याफ्टिङका लागि मान्यता दिएका सबै र्यापिडमा र्याफ्टिङ गर्न सकिन्छ। एकै देशभित्रका नदीमा सबै र्यापिडमा र्याफ्टिङ गर्न सकिने भन्दै विश्व बजारमा पुर्याउन नसक्नु नेपाली पर्यटन प्रवर्धनका लागि दुःखको कुरो त छँदैछ, तर यस्तो सम्भावना बोकेका नदीहरूको संरक्षण गर्न समेत सरकार चुकिरहेको छ। अब नेपाल सरकारबाट चाहिँ जस्तो नदीको वर्गीकरण गरिदिएको छ, 16वटा नदीको लागि चाहिँ खुला गरिदिएको छ हाम्रो राफ्टिङको लागि भनेर। त्यसै गरी एउटा जलयात्रा नियमावली भनेर 2063 आएको थियो र त्यसमा पनि केही कुराहरू चाहिँ व्यवसायीको मैत्री नभावनाले चाहिँ त्यसको हुनुपर्छ भनेर भन्यौँ र त्यो सँगसँगै अब नयाँ नियमावली आउँदैछ, पर्यटन नियमावली, त्यसमा चाहिँ समेटिन्छ भन्ने कुराहरू आएको छ। तर अहिलेसम्म विडम्बना नमान्नुपर्छ 2036 सालको चाहिँ पर्यटन नियमावलीले चलिरहेको छ देश। अहिलेसम्म नयाँ नियमावली आएको छैन, तर त्यो चाहिँ समय सुहाउँथ्यो 10 वर्षमा आउनुपर्ने पर्यटन नियमावली अहिलेसम्म आउन सकेको छैन। त्यसमा चाहिँ जलयात्रा नियमावली पनि आउँथ्यो कि अथवा नयाँ समेटेर आउँथ्यो कि अथवा केही भनौँ न भन्ने किसिमको चाहिँ हाम्रो अपेक्षा हो र त्यो किसिमको हामी लागिरहेको पनि छौँ र संस्था लागिरहेको छ। र अर्को कुरो चाहिँ जस्तो हाम्रो माग चाहिँ के भनेको चाहिँ भनेदेखि जल नीति पनि हुनु पर्यो। पर्यटन नीतिसँगै जल नीति भयो भने चाहिँ जस्तो कहाँ चाहिँ राफ्टिङ गर्ने अथवा यो जलयात्रा गर्ने, कहाँ चाहिँ हाइड्रो ड्याम बनाउने, कुन ठाउँमा चाहिँ इरिगेसनको सिँचाइको लागि चाहिँ कहाँ खानेपानीको लागि गर्ने ड्याम बनाउने आदि कुराहरू चाहिँ छुट्यो भने भोलिको दिनमा चाहिँ हामीले चाहिँ कसैसँग लडाइँ गर्नु परेन र हामी व्यवसाय विरोधी पनि होइनौँ। किन नेपालमा चाहिँ जलयात्रा विद्युतको ड्यामहरू बन्नुपर्छ, तर यति हो कि जस्तो हामी नेपाल सरकारले हामी 16वटा नदी दिएको छ, सबै नदी पनि होइन, नदी खण्ड मात्रै हो, त्यो खण्डहरूमा चाहिँ नबनाइदिनुहोस् भन्ने हाम्रो आग्रह हो र त्यो आग्रहको लागि चाहिँ हामीले बारम्बार घचघचाएका छौँ। र अब अन्य कुराहरू जस्तो त्योभन्दा बाहेकको कुराहरू चाहिँ अहिलेसम्म नेपाल सरकारबाट कुनै पनि सम्बोधन भएको छैन। अब यो पर्यटन व्यवसायलाई चाहिँ विशेष गरेर जलयात्रा व्यवसायको लागि र त्यो भइदियो हुन्थ्यो जस्तो लाग्छ। र जस्तो अब हामीले चाहिँ यही नदीलाई चाहिँ यो नदी चाहिँ केही खण्डहरू बचाउनुपर्छ भनेर र यसलाई चाहिँ हेरिटेज रूपमा, किन यो चाहिँ यही नदीबाट चाहिँ जलयात्राको सुरुवात भएको हुनाले यसलाई चाहिँ बचाउनुपर्छ र यसलाई जलयात्रा हेरिटेज नदीको रूपमा चाहिँ विकास गर्नुपर्छ भनेर हामीले गऱ्यौँ। तर विडम्बना नम्बर चाहिँ यहीसँगै आएर चाहिँ जलयात्रा एउटा हाइड्रो ड्याम बन्दैछ, यो दुःखद कुरा हो र यो यस्तो किसिमको चाहिँ हुनु हुँदैन जस्तो लाग्थ्यो र भन्ने हाम्रो आग्रह हो। अब नेपाल सरकारले भन्दा पनि अब यो चाहिँ भनौँ न माफिया भन्नुपर्छ। अब झोलामा चाहिँ हाइड्रो ड्याम बोकेर हिँड्नेहरू उहाँहरूले चाहिँ कतिबेला चाहिँ माफियाकरण गरेका हो कि जस्तो पनि लाग्छ। त्यो हुनाले अब अहिलेसम्म चाहिँ नेपाल सरकारबाट खासै त्यस्तो किसिमको अरू केही पनि आएको छैन। नेपालको त्रिशुली, सुनकोशी, कालीगण्डकी, बुढीगण्डकी, भेरी, तल्लो भोटेकोशी,
कर्णाली मर्स्याङदी माथिल्लो सेती तल्लो सेती तमोर अरुण बलेफी पश्चिम सेती कर्णाली तामाकोशी दुधकोशी र इन्द्रावती गरेर 16 नदीमा र्याफ्टिङ गर्न सकिन्छ। यीमध्ये सुनकोशी कर्णाली र भोटेकोशी राफ्टिङका लागि विश्वकै उत्कृष्ट 10 नदीभित्र पर्छन्। यस्तो सम्भावना बोकेका नदीलाई पर्यटनसँग जोड्न सरकारले नै सकेको छैन। बरु यी नदीहरू पछिल्लो समय मानवीय अतिक्रमणको शिकार बन्दै गएका छन्। एकतर्फ जलविद्युत लगायतका विकासका आयोजनाका कारण नदीको स्वतन्त्र प्रवाह प्रभावित भएको छ भने अर्कोतर्फ नदीजन्य सामग्रीहरूको दोहनले गर्दा जलयात्रा तथा साहसिक पर्यटकीय गतिविधि लोप हुने खतरा बढ्दै गएको छ। प्रचुर सम्भावना, किनभने हाम्रो जस्तो हामीसँग संसारको टप 10 नदीमध्ये 3वटा नदी हामीसँगै छ। जस्तो कर्णाली भयो, सुनकोशी भयो, कालीगञ्ज के अरे भोटेकोशी भयो। त्यसपछि अब एउटा मर्स्याङदी हो, त्यो चाहिँ मर्स्याङदी लगभग मासि नै सक्यो, किनभने त्यसमा सबै ड्याम सकिसक्यो। र भएका नदी अब यी भएका नदीहरू पनि बचाउनुपर्छ भन्ने किसिमले चाहिँ बचाइदिनुहोस्। हाम्रो सबै खण्ड होइन कि जुन जुन क्षेत्र खण्डमा चाहिँ जलयात्रा हुन्छ त्यो खण्ड चाहिँ बचाइदिनुहोस् भन्ने हाम्रो चाहिँ नेपाल सरकारलाई आग्रह हो। किनभने हाम्रो जस्तो नदी संसारमा कहीँ पनि छैन। किनभने हिमनदी र यस्तो किसिमको सबै किसिमको भएको हुनाले सम्भावना एकदम छ, नभएको होइन। तर अब यसको लागि चाहिँ के भन्छ नि, माल पाएर हामी चाल पाएनौँ कि जस्तो लाग्छ। हामीसँग माल चाहिँ छ, तर त्यो चाहिँ चाल पाएनौँ जस्तो लाग्छ। त्यो हुनाले नेपाल सरकारले चाहिँ तत्कालै जस्तो जुन जुन खण्ड छ त्यो खण्ड चाहिँ जलयात्राको लागि चाहिँ सुरक्षित गरिदिनुपर्छ र भविष्य पुस्तान्तरण हुनुपर्छ जस्तो हामीलाई लाग्छ। नेपालमा वैधानिक रूपमा र्याफ्टिङ व्यवसाय सञ्चालन गरेका 80 कम्पनी मात्रै छन्। यी कम्पनी मार्फत 10,000 भन्दा बढी नेपाली रोजगारीमा जोडिएका छन्। र्याफ्टिङका लागि आवश्यक दक्ष र्याफ्टिङ गाइड पाउन मुस्किल छ। नेपाल बाहेक अमेरिका, जापान, चाइना, आइसल्यान्ड, नर्वे, दुबई र भारतमा नेपाली र्याफ्टिङ गाइडहरूको माग उच्च छ। तर यो क्षेत्रमा जनशक्ति उत्पादन नै कम छ। रोजगारीसँगै पर्यटनको सम्भावना बोकेको यो क्षेत्रको प्रबन्धन गर्न सरकारले ठोस नीति ल्याउन सकेको छैन। अरू त परको कुरा, र्याफ्टिङ गर्ने सुरु स्थान र अन्तिम बिन्दुमा कपडा फेर्नका लागि आवश्यक चेन्जिङ रुमदेखि शौचालयसम्म पनि व्यवस्था गर्न सकिएको छैन। हामी सबैलाई थाहा छ नेपाल चाहिँ विश्वको सेकेन्ड राष्ट्र पर्दछ, जसमा चाहिँ जलस्रोतको धनी देश मध्येमा होइन। र यहाँ हामीसँग चाहिँ लगभग 6,000 नदीनालाहरू छन् र त्यसमध्येमा चाहिँ हामी झन्डै 17वटादेखि 18वटा नदीहरूमा चाहिँ रिभर राफ्टिङ गर्दै आएका छौँ। र यो सुरुवाती दिनहरूमा जस्तै मैले 94देखि 2000को उसमा हेर्ने हो भने त्यतिखेर चाहिँ नेपालमा चाहिँ जल पर्यटकहरू चाहिँ धेरैभन्दा धेरै चाहिँ आउनुभएको थियो र त्यो बेसमा। र त्यसपछि चाहिँ हामीसँग अब विभिन्न कारणहरू भयो होइन, कहिले के कारण त्यसै गरी पछि अलिकति बिचमा आएर भूकम्पको कारण भयो होइन, त्यसले गर्दाखेरि फेरि तल गयो र त्यसपछि फेरि अलिकति माथि आउने कोसिस हुँदै थियो। त्यसपछि फेरि तत्काल हामीले चाहिँ यो अहिले यो कोरोनाको पेन्डामिक उहरू चाहिँ खेप्नु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ फेरि पछाडि परेको अवस्था थियो र अहिले चाहिँ लगभग बिस्तारै चाहिँ यसलाई चाहिँ फेरि चाहिँ अगाडि बढ्ने क्रममा छ भन्नुपर्छ जल पर्यटनको हिसाबमा। अत्यन्तै सम्भावना बोकेको चाहिँ क्षेत्र हो यो होइन। यो क्षेत्रको विकासको लागि चाहिँ सरकारले के अहिलेसम्म कस्तो किसिमको पहल गरेको छ? यो क्षेत्रको विकासको लागि सरकारी तर्फबाट हुनुपर्ने पहल चाहिँ के भइदियो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो चाहिँ यहाँलाई लाग्छ? हजुर पक्कै पनि यहाँले एकदम राम्रो क्वेसन गर्नुभयो, यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। अब नेपालको परिवेशमा भन्नुपर्दा अब हामी सबैलाई थाहा छ नेपाल सरकारको गतिविधि र अब उहाँहरूले गरिरहनु भएको उहरू त अब हामीले भोग्दै आएका छौँ। र त्यसमध्येमा चाहिँ यो राफ्टिङ यानि जलयात्रा पनि पर्दछ। र अहिलेसम्म हेर्ने हो भने खासै राज्यको पक्षबाट एक दुई ठाउँमा केही जस्तै टोयलेट र अब चेन्जिङ उहरू चाहिँ बनाएको भन्दा बाहेक अरू चाहिँ हामीले त्यस्तो खाले ठोस उहरू चाहिँ यो क्षेत्रलाई चाहिँ विकासको रूपमा बढाएको चाहिँ हामीले पाएको छैनौँ। र हामीले सदैव भन्ने गरेको पनि कुरा पनि यही हो र उठान गरेको कुरा पनि यही हो। र यहाँ नदीनालालाई हेरिनुपर्छ र नदीनालाहरू चाहिँ यहाँ बच्नु पर्दछ र त्यो नदीनालाहरू चाहिँ दायाँ बायाँबाट चाहिँ यसलाई चाहिँ कसरी हुन्छ संरक्षण गरिनु पर्दछ र नेपाल सरकारको चाहिँ यसमा ध्यान पुगोस्। र नेपाल सरकारले चाहिँ यसको जस्तै पूर्वाधारको विकासहरूको कुरामा चाहिँ गर्दाखेरि चाहिँ अन्धधुन्ध विकास गरिन्छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई पर्ने प्रभावको विषयमा पनि हामीले सदैव कुराहरू उठाउँदै आएको हौँ। तर पनि नेपाल सरकारले
त्यतिको यो जल यात्रालाई चाहिँ ध्यान नदिएको अवस्था हो र अब हामीले भनौँ आशा गर्दा गर्दै हामी 20औं 25औं वर्ष 30औं वर्षमा चाहिँ प्रवेश गरिसकेका छौँ र आशा छ अबको भविष्यमा चाहिँ केही चाहिँ नेपाल सरकारले चाहिँ यो क्षेत्रलाई पनि हेर्छ कि भन्ने आशामै छौँ हामी अहिलेसम्म। यो हाइड्रोको कारणले गर्दाखेरि जलयात्रा चाहिँ कतिको यो सङ्कटमा छ, यो क्षेत्रमा आउने पर्यटकहरू चाहिँ घट्ने सम्भावना चाहिँ कति? पक्कै पनि अब यहाँनिर जल पर्यटकहरू चाहिँ दुई प्रकारका हुन्छन्। एउटा चाहिँ वाइट वाटर राफ्टिङ गर्न भनेर आउने र अर्को चाहिँ सिनिक वाटर ट्रिप गर्नको लागि आउने। वाइट वाटर भने चाहिँ फुल्ली इन्जोय गर्न आउने हो। ती नदीहरू चाहिँ लगभग अबले हामीले हेर्ने हो भने अम्लामा गन्ने मात्र रहिसक्यौँ र कतिवटा नदीहरू चाहिँ यही हाइड्रोको पावरले बन्द भइसक्यो र त्यसमध्येमा नि नेपालको चाहिँ सबैभन्दा प्रख्यात नदी भनेर चिनिने चाहिँ त्रिशुली नदी हो र त्रिशुली नदीमा नि अहिले चाहिँ ड्याम बन्दैछ। अब त्यसले गर्दा चाहिँ अब भविष्यमा यसले पक्कै पनि नकारात्मक असर त पर्दछ र त्यसले गर्दाखेरि केही मात्रामा चाहिँ पर्यटक पनि घट्छ र जुन हामीले चाहिँ यहाँनिर दुईवटा पार्ट छुट्याएका छौँ त्रिशुलीमा, एउटा चाहिँ वाइट वाटर सेक्सन र अर्को चाहिँ जस्तो अघि गङ्गा सरले भन्नुभयो जस्तै फ्यामिलियर सेक्सन र चाहिँ अहिलेको अवस्थामा हेर्ने भने चाहिँ यो अब बन्ने यो अहिले बन्न लागेको ड्यामले चाहिँ यो फ्यामिलियर सेक्सन चाहिँ टोटल्ली बन्द हुने अवस्थामा छ। पक्कै पनि यसले गर्दाखेरि चाहिँ राफ्टिङ जति एजेन्सीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो चाहिँ अब यसले चाहिँ असर पार्दछ र पार्छ। जल पर्यटनमा धेरै नै सम्भावना बोकेको यो क्षेत्रको विकासको प्रचार प्रसार किन हुन सकेको छैन? राफ्टिङको सम्भावना बोकेको खोला नालामा विद्युत उत्पादनका लागि जताततै ड्याम बनाउने लगायतका कार्य भइरहेका छन्। यसले पर्यटन क्षेत्रमा ठूलो असर पर्ने देखिएको छ। यस्तो अवस्था निम्त्याउँदा पर्यटन बचाउन पर्यटन बोर्ड मार्फत के कस्ता पहल भइरहेका छन् भन्दै हामीले पर्यटन बोर्डलाई प्रश्न सोधेका छौँ। नेपालमा भएका यी खोला नालाहरू जति पनि ऱ्याफ्टिङ गर्ने खोला नालाहरू छन्, यी सबैमा हाइड्रो बनेको कारणले गर्दा अब ऱ्याफ्टिङ व्यवसाय चाहिँ बिस्तारै यो धर्मराउँदै जाने जस्तो चाहिँ देखिएको छ। यो नहोस् भन्नको लागि तपाईँहरूले चाहिँ त्यो खोलामा रोड छुट्याउने के गर्ने त्यो काम चाहिँ गर्न सक्नु भएको छैन। त्यो काम चाहिँ किन नगरे? यसो छ, यसमा चाहिँ तपाईँको जस्तै नेपालको पर्यटनमा दुईवटा चिजहरू चाहिँ एउटा ठुलो चुनौतीको रूपमा आछन्। जस्तै ट्रेकिङ रुट्सहरूमा चाहिँ बाटो बन्यो भनेर तपाईँको ट्रेकिङ व्यवसायीहरूको कम्प्लेन पनि छ र नेपालका चाहिँ तपाईँको अलिकति लामो समयसम्म ट्रेकिङ गर्न मिल्नेहरू घटिरहेको एउटा अवस्था छ एकतिर भनेदेखिमा। अर्को खोलामा पनि तपाईँको छ नि ऱ्याफ्टिङ भनौँ न, नेपालमा फेरि संसारका उत्कृष्ट नदीहरू छन् ऱ्याफ्टिङ गर्नको लागि। ती नदीहरूमा पनि बिचबिचमा चाहिँ हाइड्रोको ड्यामहरू बनेर ऱ्याफ्टिङ गर्ने ड्युरेसनहरू छोटिएका अथवा ऱ्याफ्टिङमा पहिलाको जुन खालको रमाइलो हुन्थ्यो त्यो खालको रमाइलो घटेको छ भन्ने खालको चाहिँ यो आइरहेछ। यो चाहिँ अब जस्तो कि पर्यटन र अन्य विकासको जहिले पनि कन्फ्लिक्ट भइरहेको देखिन्छ। अब नेपाल पर्यटन बोर्डले अब ट्रेकिङ एजेन्सिजहरूको संस्था टानाहरू मार्फत मिलेर चाहिँ लोकल गभर्मेन्टहरूलाई चाहिँ हामीले एक किसिमको एजुकेट गर्ने काम, कम्तीमा ट्रेलहरू बनाउँदाखेरिमा चाहिँ ट्रेललाई नमासिकन जाउँ भन्ने खालको र यहाँ नेपाल एसोसिएसन अफ राफ्टिङ एजेन्सिज भन्ने छ, राफ्टिङ एजेन्सीहरूसँग मिलेर अब तत्त मुख्य रूपमा हाइड्रो पावरहरू बनिरहनाले त्यो क्षेत्रमा अब यो अर्को विकासको काम गर्दाखेरिमा कम्तीमा यसलाई पनि मेजर रिभर्सहरूमा चाहिँ ड्यामै बनाउँदाखेरिमा समस्या भएन, तर ऱ्याफ्टिङको पोइन्टभन्दा अलिकति तल बनाइदिँदाखेरिमा चाहिँ उपयुक्त हुन्छ भन्ने हिसाबमा सल्लाह सुझाव सिफारिसहरू हामी समय गरेर हुन्छौँ। त्यही भएर कतिपय तपाईँको नदीहरूमा चाहिँ नि पहिला डिजाइन गरेको ठाउँभन्दा पछि अलिकति तलतिर भनौँ न त्यस्तो गरी बनेको पनि छ। पर्यटन बोर्डको काम चाहिँ खास पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्ने काम हो। यो कोरोनाको कालभन्दा अगाडि चाहिँ ऱ्याफ्टिङ व्यवसाय चाहिँ राम्रो थियो, हुन त अरू चाहिँ व्यवसाय पनि राम्रो थियो, तर यो ऱ्याफ्टिङ व्यवसाय चाहिँ कोरोना काल पछाडि चाहिँ एकदमै कम भएको, पर्यटकहरू आउन चाहिँ कम भएको भन्ने कुरा चाहिँ छ। तपाईँहरूले यो क्षेत्रको चाहिँ पर्यटन प्रवर्धनको लागि चाहिँ कहीँनिर तपाईँहरूले चाहिँ चुकेको अथवा चाहिँ तपाईँले पहल गर्दा पनि नआएको अवस्था किन हो? किन यसरी नै शून्यता जस्तै देखिने गरेर नै आउनु, यो चुनौती देखिनु भनेको त यो राम्रो देखिएन। के छ ऱ्याफ्टिङ भन्ने विधा छ नि, यहाँले भन्नुभएको चाहिँ पहिला चाहिँ के थियो भने जस्तै नेपालमा चिन्यो भने ट्रेकिङ भने सबैजना ट्रेकिङ जान आउँछन् भन्ने एउटा एक किसिमको अजम्सन होइन। तर हामीले कसरी विस्तार गरिरहेछौँ भन्दाखेरिमा यो एडभेन्चर एक्टिभिटिजहरूमध्येको ऱ्याफ्टिङ पनि एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट, त्यसलाई चाहिँ हामीले छुट्टै विधाको रूपमा क्या ट्रेकिङ एउटा विधा हो भन्दाखेरिमा एक भाइ हो भन्दाखेरिमा जङ्गल सफारी अर्को भाइ, त्यसरी ऱ्याफ्टिङ पनि अर्को भाइ हो है। त्यसलाई हामीले इग्नोर गर्न मिल्दैन, अथवा चाहिँ ट्रेकिङ मात्रै आग्रहमा चाहिँ त्यसलाई चिपिन मात्रै गर्ने होइन कि ऱ्याफ्टिङै गराउने भनेर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा नारा लगायतको सङ्घ संस्थाहरूसँग चाहिँ हामी निरन्तर छलफल
र हामी चाहिँ यहाँ हुन्छ नि अब विभिन्न खालका तपाईँको इन्टरेक्सनहरू गरिरहेको छौँ। त्यसले गर्दाखेरि राफ्टिङ एसोसिएसन भयो, त्यसपछि नेपाल क्यानोनिङ एसोसिएसन भन्ने पनि छ जहाँ क्यानोनिङ गरिन्छ खोलामा गर्ने गतिविधिहरू होइन। यो दुईवटा सङ्घ संस्थाहरूलाई चाहिँ हामीले अपलिफ्ट गर्ने खालको काम र उनीहरूलाई अझ बढी हुन्छ नि इम्पावर गर्ने खालको काममा चाहिँ हामी लागेका छौँ। अहिले पछिल्लो समयमा त्यो एसटिएलआरपी प्रोजेक्ट सञ्चालन भए पछाडि चाहिँ सबभन्दा धेरै काम हामीले कुनै न कुनै रूपमा नारालाई अलिकति बढी फोकस गरिकन हामीले कामहरू पनि गरिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अहिले राफ्टिङ अथवा रिभर एक्टिभिटिजहरू चाहिँ छुट्टै विधाको रूपमा इस्टाब्लिस भइसकेको छ। यो अहिले पर्यटकहरू चाहिँ आएनन् पहिलाको तुलनामा भन्ने कुराहरू छ कि यो राफ्टिङमा के अन्नमा अनि यसो छ त्यो त कसरी अब सेल तपाईँले कसरी गर्नुहुन्छ, हामीले प्रमोट गरिदिन्छौँ। प्रमोट गर्ने काम भने राफ्टिङ लगायत राफ्टिङ एसोसिएसन लगायत क्यानोनिङ एसोसिएसनसँग चाहिँ हामी पुरा निरन्तर छलफल गरिरहेको छौँ। त्यही भएर खोलाको गतिविधिहरूलाई अलिकति विकास विस्तार प्रचार प्रसार प्रवर्धन गर्नुपर्छ भनेर केही समय अगाडि पोखराको फेवातालमा ड्रागन बोट फेस्टिभल भनेर पनि गरियो नि त। भनेपछि खोलावाला एक्टिभिटिजहरू गरिरहेको छौँ र फेरि यो साल पनि हामी सेकेन्ड एडिसन गर्दैछौँ, त्यसको लागि तयार भइरहेको छ अहिले। पछिल्लो समय विकासका नाममा गुरुयोजना बिना जथाभावी भौतिक संरचना निर्माण गर्दा एकपछि अर्को गर्दै पर्यटन क्षेत्रमा चुनौती थपिएको छ। नेपालमा 10 लाख जनसङ्ख्या पर्यटन क्षेत्रबाट प्रत्यक्ष रोजगारी पाइरहेको र कुल जीडीपीमा 7.9% योगदान पुर्याएको सरकारी तथ्याङ्क देखिन्छ। यसलाई बढाउन पर्यटन क्षेत्रमा पर्याप्त लगानी गर्नुपर्नेमा त्यसको संरक्षण नै पछिल्लो समय चुनौती बनिरहेको छ। संसारभर नेपाललाई हिमाल र बुद्धको देश भनेर बढी चिनिन्छ। नेपालमा त्यो बाहेक अरू पनि घुम्न योग्य स्थान छन् भनेर चिनाउनै सकिएको छैन। मानिसको रुचि अनुसार कसैले शान्त वातावरण मन पराउँछन् भने कसैले जङ्गल सफारी, ट्रेकिङ, हिमाल आरोहणदेखि साहसिक गतिविधि गर्न मन पराउँछन्। नेपालमा पर्यटन सम्भावनाको खानी छ, तर त्यसलाई सदुपयोग गर्न आजको आवश्यकता हो। पर्यटनको प्रचुर सम्भावना बोकेको राफ्टिङ क्षेत्रको विकासका लागि सरकारले के काम गर्नुपर्ने छ भन्ने विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। राफ्टिङ क्षेत्रको मुख्य चुनौती नै पछिल्लो समय नदीमा रहेको राफ्टिङ रुट मास्दै जलविद्युतको नाममा ड्याम निर्माण गर्नु देखिएको छ। यो बाहेक नदी दोहन र नदीमा फोहोर फाल्नु पनि मुख्य समस्याको रूपमा रहेको छ। बस्ती विकास हुँदै बजारमा परिवर्तन भएका धेरै स्थानको फोहोर नदी किनारमै लगेर थुपार्ने गरिएको छ। यसले जल पर्यटनमा ठूलो असर गरेको देखिन्छ। नदी सफा राख्न नसक्दा पर्यटकमा नकारात्मक असर पर्न जान्छ। यो बाहेक भौतिक संरचना निर्माण गर्न नसक्नु पनि समस्याको रूपमा रहेको छ। सरकारले यसतर्फ कुनै ध्यान दिन सकिरहेको छैन। यो चाहिँ अलि धेरै सम्भावना बोकेको क्षेत्र हो। नेपालमा धेरै नदीहरू चाहिँ छन् होइन, तर जति पनि यी नदीहरू छन् यी यस्ता हाम्रा चाहिँ यी संरचनाहरूमा यस्ता ठाउँहरूमा यीहरूका पर्यटनको क्षमता बोकेका पर्यटनका चाहिँ यिनीहरूले चाहिँ भोलि भविष्य बोकेका क्षेत्रहरू चाहिँ हुन्। तर यी क्षेत्रहरू चाहिँ विकास चाहिँ भइसकेको जस्तो देख्दैन। यी क्षेत्रहरूको विकास गर्नको लागि चाहिँ सरकारले कस्तो किसिमको कार्यक्रमहरू ल्याउनुपर्छ र कसरी चाहिँ यी क्षेत्रहरूको चाहिँ विकास गर्न सकिन्छ जस्तो लाग्छ? हजुर हजुर, अब यहाँ चाहिँ कस्तो भने तपाईँको सरकारबाट कुनै त्यस्तो खालको केही पनि हामीले देखाएको छैन होइन। अब हामीले चाहिँ अब भोलिन्टियरको रूपमा हामी जहाँ पुग्छौँ जता पुग्छौँ हामीले कसरी नदीलाई जोगाउने हामीले सधैँ सरसफाइ राख्नुपर्छ। नदीमा अब यो ड्यामदेखि लिएर धेरै हाइड्रो पावरहरूको ऊहरू भइरहेछ, हाम्रो प्रोजेक्टहरू भइरहेछ। अब यो एकदमै नदीको लागि चाहिँ एकदम हानिकारक हो होइन। पछि गएर यसको भविष्य चाहिँ अब टुङ्गिन्छ लगभग। अब यो त हाम्रो नेपालको जति पनि राफ्टिङ गर्न लायकको रिभरहरू त एकदम धेरै छ, तैपनि यो रिभरहरूलाई चाहिँ हामीले सदुपयोग गर्नै सकिरहेको छैनौँ। कहीँ कतै यसको केही संरक्षणदेखि लिएर यसको सुरक्षा यसको केही नै भएको छैन। कहीँ कतै केही त्यस्तो देखिँदैन। कहीँ कतै त्यस्तो निकाय राष्ट्रको निकायबाट सरकारबाट त्यस्तो केही पनि पहल हामीले केही पनि देखिँदैन। हामी आफै पर्सनल रूपमा हामी जहाँ पुग्यो भने जता पुग्यो भने सबैले हामी जो सामाजिक उसमा चाहिँ ल हामीले नदीलाई चाहिँ सफा राख्नुपर्छ भने जस्तो कि हामीले रिभर गार्ड भएरै पनि हामीले प्लास्टिकको गार्बेजहरूदेखि लिएर हामीले खानेकुराको गार्बेजहरू पनि हामी छुट्टै कलेक्सन गर्छौँ। टिनदेखि लिएर ग्लासहरूले हामीले छुट्टै हामीले एकदम व्यवस्थित तरिकाले हामीले बोकेर ल्याउँछौँ। काठमाडौँमा ठाउँ व्यवस्थित गरेर हामी पठाउँछौँ। यसरी अब सबैतिरबाट चाहिँ यस्तो खालको जानकारीमूलक ऊहरूदेखि लिएर अब नदीमा चाहिँ यस्तो खालको प्रोजेक्टहरू ल्याउनु भएन। अब ठिक छ, अब विकासको लागि आफ्नो ठाउँ छ कि त त्यसको लागि पनि त हामीले छुट्टै किसिमले गर्न सक्नु पऱ्यो होइन। नदीलाई पनि अब मिलाएर होइन, नभए त जति पनि नदीको एकदम सुन्दरता, नदीको जति पनि वेभहरू, जति पनि ऱ्यापिडहरू, जति पनि एडीहरू कुराहरू चाहिँ प्राकृतिक रूपमा सबै ध्वस्त हुँदै गइरहेछ यहाँ त होइन। जस्तो अब हाइड्रो पावरले चाहिँ तपाईँको यो पानीको ऊहरू चाहिँ धेरै बिगार्छ, भोलमहरू बिगार्छ, यसको ऱ्यापिडहरू बिगार्छ, यसको सुन्दरताहरूले एकदम धरापमा छ।
अब त्यसो हुँदाखेरि त्यो पनि भयो। अब जथाभावी मान्छेहरूले पनि अब अलिकति बुझ्नु पऱ्यो, जान्नु पऱ्यो होइन, कुन सामान कसरी गर्ने, आफूले युज गरेपछि कहाँ थ्रो गर्ने होइन। यसलाई सबैले व्यवस्थित हामी पर्सनल रूपमा पनि सबैजनाले यस्तो खालको ज्ञानपूर्ण कुराहरू भयो भने अझ राम्रो। सरकारबाट यस्तो खालको नीति नियम ल्याएरै गर्नुभन्दा अझ धेरै राम्रो मलाई जस्तो लाग्छ हजुर। सरकारले नेपालमा राफ्टिङ क्षेत्रको विकास गर्नका लागि सबैभन्दा पहिला जल नीति ल्याउन आवश्यक छ। जल नीति ल्याएर राफ्टिङका लागि तोकिएको स्थानहरूमा विद्युतको ड्याम निर्माण गर्न, नदी दोहन गर्न र फोहोर फाल्न रोक लगाउन सक्नुपर्छ। यो मात्रै गर्न सक्ने हो भने पनि यस क्षेत्रको विकासमा धेरै टिवा पुग्ने देखिन्छ। सरकार समक्ष यस विषयमा पटक पटक आवाज उठाए पनि हालसम्म माग सुनाइ हुन नसकेको राफ्टिङ व्यवसायीहरू बताउँछन्। नेपाल सरकार हामीले चाहिँ आग्रह चाहिँ सबैभन्दा ठुलो भनेको पर्यटन नीति नै, पर्यटनमा नदी नीति बनिदियो भने एउटा कुरो चाहिँ किसिमको चाहिँ हल चाहिँ हुन्थ्यो जस्तो लाग्छ। किनभने पर्यटन त्यो जल नीति के नदी नीति बनिदियो भने त्यसमा चाहिँ हामीले कसैसँग दुश्मनी गर्नु परेन, कसैसँग लड्नु परेन होइन। कहाँ चाहिँ राफ्टिङ गर्ने, कहाँ हाइड्रो बढाउने, कहाँ चाहिँ इरिगेसन गर्ने, कहाँ गर्ने भन्ने किसिमको चाहिँ स्पष्ट भएर नदी नीति बनाइदिनु हामी विशेष आग्रह गर्न चाहन्छु नेपाल सरकारसँग। त्यसपछि गएर अब रोजगारीको लागि चाहिँ अब हाम्रो यहाँ भएको दक्ष जनशक्ति अपुग छन् र तिनको लागि चाहिँ दक्ष जनशक्ति उत्पादनको लागि चाहिँ बेला बेलामा जस्तो हामीले आफ्नै किसिमको पहलमा यस्ता किसिमको तालिम गरिरहेको छ भने यो नेपाल सरकारबाट पनि यस्ता किसिमको तालिमहरूको चाहिँ संयोजन भइदियो भने एउटा के अरे सुरुवाती तालिम, अर्को चाहिँ एडभान्स तालिम गरेर दुई किसिमको तालिम भयो भने हाम्रा जनशक्तिहरू बाहिर गएर भारी बोक्नु पर्दैन अथवा कुनै पनि मजदुरी गर्नु पर्दैन, किन सम्मानित पेसा गरेर चाहिँ रोजगारी गर्न पाउन सक्छन्। त्यो हुनाले हाम्रो जनशक्ति चाहिँ यहाँ मात्रै होइन विश्वभरि चाहिँ माग छ त्यो। किनभने हामी अन्त गरेको चाहिँ रिभर गाइडले हाम्रो नदीमा राफ्टिङ गर्न सक्दैन भने तर हाम्रो गर्नेले संसारभरि जहाँ गर्न सक्छ। त्यो हुनाले हाम्रो यहाँको जनशक्ति चाहिँ विश्वभरि माग छ। त्यो हुनाले जनशक्तिको लागि पनि नेपाल सरकारबाट विभिन्न समयमा चाहिँ यस्ता तालिमहरूको व्यवस्थापन गरिदियो भने हामीलाई चाहिँ सहज हुने थियो जस्तो लाग्छ। र अर्को कुरो चाहिँ अब मैले भनिहालेँ, अब व्यवसाय मैत्री किसिमका पर्यटन नीतिहरू बन्नुपर्छ जसले चाहिँ व्यवसाय पनि होस् र रोजगारीको सिर्जना पनि हुँदै जानेछ। त्यो हुनाले यिनै हुन् जस्तो लाग्छ। मैले देखेको चाहिँ अब अहिले नेपाल सरकारले गरिदिए हुन्थ्यो जस्तो। बाह्य मात्रै नभई आन्तरिक पर्यटक समेत राफ्टिङ गर्नका लागि धेरै चासो राख्ने गर्छन्। खोला तथा झरनामा हुने यस्ता गतिविधि साहसिक गतिविधिका रूपमा रहने हुनाले साहसिक गतिविधि गर्नेहरूको रोजाइ यसप्रति धेरै छ। त्यसैले यसको विकासका लागि सरकारले चासो देखाउनु आवश्यक छ। दर्शक वृन्द, आजको मिसन न्यूजमा जल पर्यटनसँग जोडिएको साहसिक गतिविधि राफ्टिङको विकास र त्यसको प्रवर्धनका लागि सरकारले गर्नुपर्ने विकासका बारेमा तयार पारिएको सामग्री प्रस्तुत गर्यौं। अर्को श्रृङ्खलामा अर्को विषयवस्तुसहित उपस्थित हुने नै छौँ। हामीलाई सुझाव र सल्लाहका लागि तपाईहरूले mountain.reporting@gmail.com र फोन नम्बर 0150108086 मा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम www.emountaintv.com युट्युब च्यानल माउन्टेन टिभी एचडी मा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि भने माउन्टेन टेलिभिजन एचडी को मिसन न्यूजबाट बिदा दिनुहोस्। नमस्कार।